परिवर्तन शाश्वत सत्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नु होला। नमस्कार, यहाँहरू सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, आज हरितालिका तीज। आज यस पर्वलाई हिन्दू नारीहरूले यहाँ मात्र होइन, यो भूमिमा मात्र होइन, संसारभरि नै नेपाली हिन्दू नारीहरूले यसलाई भव्य सभ्य र आफ्नो गक्ष अनुसार यसलाई मनाउने, संरक्षण गर्ने, जगेर्ना गर्ने र पुस्तान्तरण गर्ने प्रयत्न गर्दैछ। र पहिला त यो पर्वको हरेक नेपालीलाई, हरेक हिन्दू नारीहरूलाई हार्दिक शुभकामना। हामीमा रहेको हरेक अन्धविश्वास यो पर्वले मेटेर लगोस् र हरेक नारीमा सशक्तिकरणको एउटा त्यो क्षमता विकास होस् जसले समाजलाई, परिवारलाई, मुलुकलाई नयाँ दिशा दिन सकोस् भन्ने शुभकामना दिन चाहन्छौँ। र आज हामीले यो हरितालिका पर्व, आज यो पर्व आफ्नै ढङ्गले मनाइँदैछ। हिजोको जुन सन्देश थियो आज त्यो अलिकति परिमार्जित भयो, परिष्कृत भयो, अलिक विकृति पनि भयो भन्ने पुरानो पुस्ताको अभिमत पनि हामी सुन्ने गर्छौँ। र नयाँ पुस्ताले यसप्रति जुन गम्भीरता जताउनु पर्ने हो, यसको जुन मूल सन्देश छ यसलाई अङ्गीकार गर्न सकिरहेको छैन भन्ने तर्कहरू भनौँ या एक ढङ्गको सभ्य आरोप पनि हामी पुरानो पुस्ताबाट सुन्ने गर्छौँ। जे होस्, यो पर्व इतिहासको कालखण्डबाटै मनाइँदै आइरहेको छ। यसको पौराणिक आफ्नै महत्त्व छ, यसको सामाजिक आफ्नै महत्त्व छ। र आज हामीले विशेष गरी यो पर्वलाई महिला सशक्तिकरणसँग जोड्दै र नयाँ पुस्तालाई हामी कसरी पुस्तान्तरण गर्न सक्छौँ भन्ने सन्दर्भमा आज एउटा सानो तर खास संवादको प्रयत्न गर्दैछौँ। र आज हामीसँग यो विषयमा रहेर आफ्नो असाध्यै अनुभवमा आधारित विचार राख्नको लागि एकजना राजनैतिक क्षेत्रमा सक्रिय महिला नेत्रीलाई आमन्त्रित गरेका छौँ, जो सामाजिक रूपान्तरणको लागि पनि, महिला सशक्तिकरणको लागि पनि आफूलाई उभ्याउने प्रयत्न गर्दै हुनुहुन्छ। यति मात्र होइन, राजनैतिक क्षेत्रबाट अथवा राजनैतिक माध्यमबाट मात्रै हामी समाज र मुलुकलाई बहुआयामिक तौरले परिवर्तन गर्न सकिन्छ भन्ने प्रतिबद्ध अभिमत, विश्वास, दृढ सङ्कल्पसहित विगत करिब करिब 15 वर्षबाट नेपाली कङ्ग्रेसको राजनीतिमा अथवा प्रजातान्त्रिक राजनीतिमा सक्रिय हुनुहुन्छ, जो अहिले सामाजिक अभियन्ता त हुँदै हुनुहुन्छ, महिला अधिकारको लागि आफ्नो तर्फबाट भूमिका खेल्दै रहनुभएको छ। सँगसँगै नेपाली कङ्ग्रेस क्षेत्र नम्बर 4 रूपन्देहीको क्षेत्रीय प्रतिनिधि समेत रहनुहुने राधा गेवाली आज हामीसँग हुनुहुन्छ। उहाँसँग आज हामी यो विषयमा रहेर कुरा गर्नेछौँ। गेवालज्यू, कार्यक्रममा धेरै धेरै स्वागत छ। धन्यवाद। तिज मनाउन हिँडिहाल्नुभयो क्या? अब पुरै सजिएर आउनु भएको छ, अब जानु पऱ्यो नि। ल, पहिला त हरितालिका तिजको धेरै धेरै शुभकामना छ। तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ, साँच्चिकै राजनैतिक क्षेत्रमा एउटा यस्तो व्यक्तित्व रहेछ भन्ने त्यो आयाम निर्माण गर्न सक्नुहोस्, हाम्रो शुभकामना छ। भाइको धन्यवाद, भाइलाई र मेरो तर्फबाट पनि हरितालिका तिजको मङ्गलमय शुभकामना। अब तपाईँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा पनि तपाईँ सक्रिय हुनुहुन्छ, महिलाको लागि पनि म सक्दो आफ्नो तर्फबाट कोसिस गरिरहेको छु, साङ्गठनिक हिसाबले पनि, व्यक्तिगत हिसाबले पनि, सामाजिक हिसाबले पनि भन्ने कुरा राख्नुहुन्छ तपाईँले। पारिवारिक भूमिका त सधैँ छ, कुराकानी कहाँबाट सुरु गरौँ ल भन्नुहोस् न। खासै नेपालमा अहिले भइरहेको राजनीतिक र सानोभन्दा सानो पनि महिला हिंसाबाट नै मलाई लानु मन लाग्यो। ल, त्यसो हो भने म पहिला राजनीतिबाटै सुरु गर्छु। तपाईँ करिब 1.5 दशकबाट राजनैतिक क्षेत्रमा सक्रिय हुनुहुन्छ। अहिले नेपाली कङ्ग्रेस अब क्षेत्र नम्बर 4 रूपन्देहीको अहिले त तपाईँ क्षेत्रीय प्रतिनिधि पनि हुनुहुन्छ, पूर्व क्षेत्रीय सदस्य पनि हो क्या अरे। अहिले नेपाली समाजमा रहेका नेपालीहरू, आम जनता, अब तपाईँ त नेत्री हो, अब जनता भनेर कुरा गरौँ क्या, यसरी सजिलो होला। जनताहरूले तपाईँ जस्तो नेत्रीलाई देख्यो भने, नेतालाई देख्यो भने, राजनीतिक कर्मीलाई देख्यो भने, अझै अलिकति थप्ने हो भने सरकारी कर्मचारीहरूलाई देख्यो भने, ल ठगहरू आए, भ्रष्टाचारीहरू आए, अब चाहिँ फेरि दुःख दिने भए, अब फेरि कुरामा चाहिँ कुरै बाँड्ने भए भन्ने गरेको सुनिन्छ, सत्य हो? हेर्दा त सत्य जस्तै लाग्यो, तर बाबु यो यो के हो भने भाइ, जति गर्नुपर्ने नेपाली जनताले
प्रत्यक्ष प्रत्यक्ष रूपमा जति पाउनु पर्ने सुविधा थियो जब राष्ट्रमा यसरी परिवर्तन आयो यत्रो युद्ध भयो यत्रो आन्दोलनहरू गरियो 46 62 63 हुँदै आएर अहिलेसम्मको उनीहरूले के चाहेका थिए त वास्तवमा नेताहरूले त्यो सानो भन्दा सानो झुपडीमा बस्ने जनताले चाहेको प्रत्यक्ष रूपमा हामीले फल दिन नसकेको कारण र कर्मचारी जस्तो अफिसहरूमा गयो सरकारी कर्मचारीहरूले घुस नलिकन सानो सानो भन्दा सानो काम पनि नगरिदिएको कारणले आज जनताहरूलाई राजनीतिकर्मी प्रति र सरकारी कर्मचारी अथवा अफिसहरूको कर्मचारी देख्दाखेरि त्यस्तो भावना पैदा भएको यो एकदम तितो सत्य हो कहिल्यै कुनै आम जनताले अथवा मध्येमा कुनै प्रतिनिधि पात्रले तपाईँलाई आए अब यिनी पनि त गफै लाउने हुन् भन्ने सुन्नु परेको छ मैले सुन्नु परेको छैन कहिल्यै तपाईँले आफ्नो काम गराउनु पर्दा कुनै सरकारी कार्यालयमा जाँदाखेरि घुस दिनु परेको छ इन्डाइरेक्ट रूपमा दिनु परेको छ अब तपाईँ जस्तो नेत्रीलाई त यस्तो अवस्था छ भने आम जनताको अवस्था के होला हो यही दयनीय अवस्था छ यो राज्यले एकदमै सोच्न पर्ने अवस्था अहिले यो पहिलेदेखि नै सानोतिनो थियो अनि नेत्रीजी तपाईँले बिर्सनुभयो पृथ्वीनारायण शाहले कुनै बेला यस्तो पनि भनेको छ घुस दिने पनि अपराधी हुन् घुस लिने पनि अपराधी हुन् एकदम 100% हो पृथ्वीनारायण शाहले भन्नुभएको हो त्यो गर्नु पनि पर्ने हो तर तपाईँको एक दिनमा हुने काम महिनौसम्म यता फाइल गुल्टाइदिन्छ उता फाइल दिन्छ घरकै नक्सा बनाएर घर एउटा घर पास गर्न जाँदा पनि तपाईँको यो मिलेन यति इन्च मिलेन यो मिलेन भनेछ पल्टाको पल्टाइ पल्टाको पल्टाइ गरेर एकदमै दुःख दिएको अवस्था मैले अपराधी त तपाईँ पनि त हुनुहुँदो रहेछ नि हैन घुस दिने हो त्यतिखेर म अपराधी रहेछु अब आउने दिनहरूमा अहिले जुन यो आएको दिनमा मैले दिएको देख्नेलाई र म आउने दिनहरूमा पनि मबाट घुस दिएर काम हुने छैन किनभने जनताको काम गर्न बसेको कर्मचारीले तलबमा काम गर्नुपर्छ घुस खाएर काम गर्न हुँदैन अनि देशको सेवा गर्नुपर्ने नेताहरूले चाहिँ अनि यति विघ्न चाहिँ समस्या किन गर्ने हो नि फेरि अब के गर्ने त्यो त हाम्रो विडम्बना बाबु हामीले गर्न खोजेको त राम्रो हो अब हाम्रो पालो आउँदै गर्दा हामीले गर्न खोजेको हामीले कसैसित घुस नलिएर कसैलाई दुःख नदिएर विशुद्ध जनताको लागि र मरेर सबैले सम्झुन् फलनाले यस्तो काम गरेर जानुभयो फलनाले हामीलाई भोलि मै मरमला र पनि देशलाई र राधा गेवालीले केही कीर्ति दिएर राधा गेवालीले आफूले नलिएर आफूले दिएर गई भन्ने उदाहरणको पात्र बन्न चाहन्छु ल म अब एउटा मात्रै प्रश्न यससँग सोध्छु त्यसपछि हामी हाम्रो विषयमा जान्छौँ जस्तो व्यापारीहरू पो उद्योगीहरू पो सम्पत्ति कमा व्यापार गर्छ पैसा कमाउँछ होइन र उद्योगीहरूले अब उद्योगको माध्यमबाट विभिन्न किसिमका प्रडक्टहरू तयार गर्छ बेच्छ पैसा कमाउँछ रियल इस्टेटवालाहरूले पनि त्यसरी कमाउला अरे अनि यो नेताहरू राजनीतिक कर्मीहरूले कसरी कमाउँछ रातारात चाहिँ चार तल्ला घर होइन अब केही वर्षमा चाहिँ अब बहुआयामिक चाहिँ के भन्छ परिवर्तन यस्तो के बाबु म अझै त्यति होइन होइन मैले तपाईँ कुरा गरेँ तपाईँ त अब महिला विशेष गरी अब संसारमै महिला नेत्रीहरूको कुरा गर्ने हो भनेदेखि पुरुषको दाजुमा अलि इमान्दार हुन्छ भन्छ त्यस कारणले इमान्दारीपूर्वक भन्नुहोस् त यस्तो किन हुन्छ होला कसरी हुन्छ होला त्यो गर्नेलाई थाहा होला त्यो कुरा चाहिँ अझै हामीहरूले जस्तो म जस्तो सामान्य महिलाले दुःख परेको महिलाहरू दुःख पर्ने त्यो पाटो भयो मैले यति मात्रै बुझ्न खोजेँ हो तपाईँको 15 वर्षको यात्रामा तपाईँका नेताहरू पनि त राम्रै मोटाकाहरू छन् नि त हुनुहुन्छ त्यो त अब खै अब कमिसनको खेल हो कि के हो अब त्यो त धेरै भित्रभित्र म अब तपाईँलाई एउटा व्यक्तिगत प्रश्न सोधेँ तपाईँको पनि आफ्नो व्यापार छैन केही छैन यत्रो वर्षसम्म राजनीति गरेँ भन्नुहुन्छ कहाँदेखि गर्नुहुन्छ होइन म व्यापार गर्थेँ मैले व्यापार छोडेको 1 वर्ष भयो श्रीमान जागिरे हुनुहुन्छ र मैले आफूलाई गर्ने म इन्सुरेन्स नेपाल लाइफ इन्सुरेन्सको बिमा गराउँछु एक्स्ट्रा अरू कामहरू मैले भ्रष्टाचार गरेर त कमाइरहनु भएको छैन नि है कमिसनको खेलमा त कमाइरहनु भएको छैन कमिसनको खेलमा त छुने जाने पनि होइन ल फेरि शुभकामना छ तपाईँ भ्रष्टाचारको भले नछोस् गैर जिम्मेवारको गले नछोस् यही शुभकामना छ हरिताली एकदम भाइलाई धेरै धेरै धन्यवाद ल अब हरि तरिकाको गफतिर लगाउँ क्यारे है विशेष गरी अहिले नयाँ पुस्तामा तपाईँ पनि नयाँ पुस्तामा हो आजभन्दा चाहिँ अब 100 वर्ष 50 वर्ष अगाडि कुरा गर्ने भनेदेखि अब तपाईँ पनि नयाँ पुस्ता हो अब नेपालमा त अब 80 वर्ष पुगे नि युवै भन्ने प्रचलन छ तपाईँ त अहिले बल्ल 46 पुग्दै हुनुहुन्छ होइन अब युवै भन्नु पऱ्यो क्यारे मिल्छ कि मिल्दैन होला मिल्छ अब हजुर युवा भन्दा माथिको वृद्ध भन्दा तलको सवा युवा पाउने वृद्ध पाउने वृद्ध हजुर
हरितालिका तीज आज जरा ततै अब नेपाली नारीहरू अहिले रातम्य भएर सजी सजाऊ भएर गरगहना अब जे सम्भव छ त्यो भएर अहिले यसलाई मनाउनको लागि अगाडि बढिरहेको छ तपाईलाई लाग्छ अहिलेका नेपाली नारीहरू म सबैलाई भन्दिनँ मैले बहुसंख्यकको मात्रै कुरा गरे आम बुझाइको कुरा गरे जुन यस पछाडिको जुन सन्देश छ नि यो सन्देशलाई वास्तवमै हृदयबाटै बुझेर यसलाई मनाइदै छ आजको यो सब परिदृश्य हेर्दा अब अस्ति डर खाँदै आउनुभयो होइन यस्तो यसलाई जुन ढङ्गले आफ्नो विचारमा आउँछ त्यो ढङ्गले मान्छेले प्रस्तुत गर्छ मैले धेरै पहिलादेखि महिनौदेखि डर खाँदै अनि यो चाडलाई यसरी मनाउँदै आएको चाहिँ त राम्रो अवश्य होइन कुनै सक्ने पनि हुन्छ र कुनै नसक्ने घरको स्थिति पनि हुन्छ त्यसले गर्दा विकृति नै त्यो पनि हो र अर्को एउटा नयाँ जेनेरेसनको पाटो के भने हामीहरू जस्तो हाम्रो सासुआमाहरू हाम्रो आमाहरूले मम्मीहरूले घाँस काट्ने दाउरा खोज्न जाने अनि गाउँ गीत गाउने दुःख सुखको कुराहरू गर्ने अनि त्यो बेलाको सासुको सासुले दिएको यातनाहरू श्रीमानबाट पाएको यातनाहरू गीतबाट बयान गरेर बोल्ने ठाउँ थिएन जस्तो अहिले हामी तपाईँहरू जस्तै मिडियाकर्मीमा आएर हामीले प्रष्ट बोल्न सक्छौँ उहाँहरूले त त्यो पाउनु हुन्थेन अनि आएर तिनी सबै भावना बोकेर लिएर आएर तिजको पोख्ने ठाउँ हुन्थ्यो अब गएर के भन्दा अहिले नारीहरूमा धेरै परिवर्तन आयो सासुले मेरो बुहारीलाई मैले गरेको मेरो सासुबाट मैले पाएको दमन अब मैले मेरो बुहारीलाई गर्नुपर्छ भन्ने भावना हटिसक्यो अहिले त यस्तो भाषा भन्छ नि अब त हिजो त सासुले दमन गर्थ्यो रे अहिले चाहिँ बुहारीले दमन गर्छ रे अब त सासुले त्यो तिजोको गीत गाउनु पर्ने परिस्थिति आज भन्छ यस्तो अब त्यो कुनै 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 ठाउँमा भएन होला भन्न सकिँदैन तर नयाँ जेनेरेसनले आफ्नो आमाप्रति र सासुप्रति गर्ने व्यवहार मैले एउटै भेटाइसकेको छु सासुले पनि यो मेरो छोरी नै हो भन्ने खालको भावना पैदा भइसकेको छ बजार त्यो भने अब जस्तो वास्तवमा यस पछाडिको सन्देश तपाईँलाई हेर्का छ यस पछाडिको सन्देश के हो हरितालिकाको पछाडिको सन्देश हरितालिका भनेको त त्यही हो धेरै दिनदेखि माइत हाम्रै आफ्नै पारिवारिक बिजी अनि कहिले हामीले आफ्नो काम गरिन्छ पाटोमा लगाइन्छ कुनै कुनै चाडले गर्दा हामीलाई जोड्छ यो हाम्रो पारिवारिक जोड्ने एउटा गठबन्धन जस्तो के हामी यो तिजको बेला भएपछि बुहारीहरू माइत जाने अनि छोरीहरू आउने एक आपसमा भलाखुसारी रमाइलो गर्ने खाने पिउने त्यसैमा अब अहिले त हामीले गीत गाएर बजाएर त हामी नाच्न जान्दैनौँ तपाईँहरूको पार्टीको कोण सभा भए जस्तो हजुर होइन पारिवारिक एउटा जमघट एउटा राम्रो हो नि त हामीले यो बिचमा पारिवारिक कोण सभा साङ्गीतिक अब नृत्य गरेर कतिखेर साङ्गीतिक हुन्छ कतिखेर भलाखुसारी हुन्छ दुःख सुख दिदी बहिनीमा पनि त आफ्नो एक आपसको दुःख सुख हुन्छ आमासित दुःख सुखको कुराहरू हुन्छ पारिवारिक जन्मभूमि भएपछि दाजुभाइको प्रेम भइरहन्छ यो हाम्रो नेपालीहरूको संस्कारले सबैभन्दा महत्त्वपूर्ण पाएको यो विदेशमा त धेरै जस्तो यस्तो केही पनि हुँदैन होइन हाम्रो नेपालीहरूले गर्व गर्नुपर्छ कि हामी बेला बेलामा पारिवारिक जमघट हुन्छ अनि त्यसमध्ये रमाइलो चाड हो यो ल जस्तो ऋषि पञ्चमी आउँदैछ त्यो एउटा पाटो भयो विशेष गरी आजको दिनसम्म आइपुग्नको लागि दुई दिन विशेष रहन्छ होइन र एक दिन चाहिँ अब कति सक्दो चाहिँ खान सकिन्छ खाने अनि त्यसपछि चाहिँ मजाले अब नाच्दै आउने होइन अनि त्यसपछि अब नाच्दै पनि आउने अनि व्रत बस्ने चलन चाहिँ छ तर त्यस्तो मजाले खाने भनेर शरीरलाई हानि गर्ने किसिमले खान चाहिँ हुँदैन होइन मिठो मिठो खानेकुरा के हो त्यो मिठो मिठो खानेकुरा भनेको यस्तो हुन्छ नि त हामीले माछा मासु खानेलाई माछा मासुको परिकारहरू मिठो लाग्छ नखानेलाई भेज आइटमहरू मिठो हुन्छ दर भनेपछि खिर खाने चलन हुन्छ जस्तो परिवारमा मिठो लाग्छ त्यसलाई पकाउने तपाईँले दर भन्नुभयो नि अहिले यसलाई अन्यथा नलागोस् तपाईँले दर भन्नुभयो त्यो डमा ड थपे के हुन्छ डर डर हुन्छ अहिले चाहिँ डर चाहिँ यस्तो खानपिन हुन्छ त्यहाँ डराउनु पर्छ भन्ने आशयमा बुझिन्थ्यो भन्न खोजेको के होला त्यो गर्नु हुँदैन त्योतिर नलगिकन डरतिर नलगाएर डर आमाहरूले पहिला खुवाउने गरेको डरतिर लैजानुपर्छ हाम्रो संस्कृति जोगाई जस्तो मैले यहाँलाई यसो कुरा गरौँ ल त्यसो भए डर त्यसपछि व्रत बसिन्छ होइन हजुर हजुर बसिन्छ व्रत बसिन्छ किन बसिन्छ
व्रत त अब पार्वतीले शिवजी पति पाऊ भनेर सतयुगबाट बस्दै आएको व्रत हो अनि अहिले हामी बस्ने चाहिँ आफ्नो श्रीमानको लामो आयु सुस्वास्थ्य दीर्घायु मेरो आफ्नो परिवारको घर परिवारको राम्रो होस् रोगहरू नलागोस् मेरो परिवारलाई सधैँ हाँसी खुसी देख्न पाऊँ भनेर एउटा शिवजीसित माग्ने एउटा हो के व्रत ल मैले जोड्न खोजेको कुरा यही नै हो जोड्न खोजेको कुरा के हो भनेदेखि अब तपाईँ त प्रगतिशील महिला अब राजनीतिक कर्मी भनिसकेपछि मलाई लाग्छ आम महिलाभन्दा तपाईँ माथि उठेर बोल्नुपर्छ होइन अथवा तपाईँको चेतना स्तर आम महिलाभन्दा अलिक माथि छ भनेर म बुझ्छु कसैको लागि राम्रो होस् समृद्धि होस् मोटा होस् दीर्घायु होस् भनेर व्रत व्रत बस्दैमा त्यस्तो हुन्छ र यो हिन्दूहरूको हामी हिन्दू हो नि हिन्दूहरूमा हामीलाई दिमागमा हामीले त परिवर्तन ल्याउँदैछौँ पहिला पहिला निलहार बस्ने पानी नखाने चलन थियो हामी चाहिँ त्यो खालको व्रत बस्दैनौँ हामी पानी फलफुलहरू दुधहरू खान्छौँ होइन विशुद्ध चोखो चिज खाना भातहरू हामी खाँदैनौँ रोटी खानाहरू खाँदैनौँ अन्न बेगर फलफुल जुस पानी पेर हामी व्रत बस्छौँ पहिलाको जस्तो निलहार बसेर आफू बिहोसै हुने त्यसो भए त्यसरी शिवजीले पनि त्यही ढङ्गको आशीर्वाद दिनु होला नि त वरदान पनि त्यही ढङ्ग दिनु होला यसले अलिक खास भगवान्ले आफू भएको भएर एकदमै आफू भएको भएर वरदान दिनुहुन्छ भनेर नसोच्नु अनि भगवान्ले वरदानको सन्दर्भमा साह्रै अलिअलि खाएर व्रत बस्दाखेरि पनि त त्यस्तो त पर्दैन थियो होला हो त्यही त फलार खाने भने त्यही त हो नि फलफुल खाने जुस खाने पानी प्रशस्त पिउने अरूभन्दा धेरै फलफुलहरू यदि तपाईँलाई खानु मन लागेन भने पनि पानी आएपछि भन्दा प्रशस्त पानी पिएर बस्न पनि सकियो जस्तो भोको बसेर कहिलेकाहीँ त कस्तो हुन्छ भने आफ्नो शरीरलाई पनि भोको बसेर राम्रो हुन्छ के बाबु अहिले अब हामीले त के भन्नुपर्छ भने कहिलेकाहीँ पेट खाली गर्नु भने पनि राम्रो गेवालीज्यू त बस्नै पर्छ किनभनेदेखि अब जुन साइज र सेप छ अब तपाईँको तपाईँको लागि त हरितालिका अब दोहोरो फाइदा छ जस्तोको लागि त अझै फाइदा छ दोहोरो फाइदा छ तर अन्धविश्वास त विकास गर्नु त भएन नि भयो अन्धविश्वासलाई विकास गर्ने होइन यो हाम्रो संस्कृति पनि जोगाउनु पर्छ अब म संस्कृतिको नाममा पनि त अन्धविश्वासहरू थिए नि त कुनै धेरै गर्नु भएन नि त त्यही मैले फलफुल र दुधमा जोडी अब मैले यहाँनिर एउटा कुरा जोड्छु अब तपाईँको विचार सुनिहालौँ हामीले अब व्रत बस्नुपर्छ अलि भोक लाग्छ भनेर जुन दर खाइन्छ नि अलि अगाडि त्यसमा डराउनु पर्ने परिकारहरू खाएर जस्तो अहिले विशेष गरी मैले नयाँ जेनेरेसनमा अल्कोहलहरू पनि खाएको हामी देख्छौँ अल्कोहल खाएर अनि त्यसको अब त्यसको भोलिपल्टबाट पति बालबाली आफ्नो छोरा सन्तानको दीर्घायुको समृद्धिको कामना गर्नु ल एउटा एउटा चाहिँ सिनेमा यस्तो खालको छ अथवा चाहिँ प्रकृति यस्तो खालको छ अर्को चाहिँ श्रीमती चाहिँ निराहार थुकै ननिलेर चाहिँ के भन्छ व्रत बस्ने उतापट्टि चाहिँ श्रीमान मजाले के भन्छ रक्सी धोकेर आउने अनि नाना आदि इत्यादि विचार राख्ने बोल्ने प्रकृति छेकापट्टि अब यसलाई कसरी हेर्नुहुन्छ यो त नारीहरूप्रति दमन भएको जसरी हेर्नुपर्छ किनभने जब तपाईँको लागि स्वयं तपाईँकै लागि उदाहरण दिउँ न तपाईँकै लागि तपाईँको श्रीमतीले त्यति माया गरेर व्रत गरेर बसिछिन् भने तपाईँको पनि त दायित्व हो नि म पनि श्रीमतीको लागि केही गर्नुपर्छ भनेर त्यो दिन एक दिन तपाईँले पनि नराम्रो चिज नखाएर फलफुल जुस खाएर बसिदिनु भयो भने त सुनमा सुगन्ध हुन्न र शिवजीले त हजुरलाई पनि त वरदान दिनु त्यो त एउटा पाठ भयो एकदम ठिक भन्नुभयो यहाँले मैले पनि अब मेरो श्रीमतीको बारेमा गम्भीर भएर सोच्नुपर्ने एकदमै सोच्नुपर्छ श्रीमतीले पनि आफ्नो के अरे सन्तानको र श्रीमानको लागि यति पवित्र उद्देश्य लिएर बस्दै गर्दाखेरि अनि डराउनु पर्ने परिकार खाएर किन डर खानु डराउनु पर्ने परिकार त खानै हुँदैन मैले भनिसकेँ नि डर खाने डराउने चिज नखाने त मैले अघि नै भनिसकेँ नि भाइलाई डराउने चिज भन्नु नै त्यही अल्कोहलमा आउँछ होइन त्यो त हाम्रो शरीरको लागि पनि नराम्रो गर्ने चिज हामीलाई थाहा हुँदा हुँदै पनि डर्न मात्र होइन अहिलेपछि पनि नखाँदा एकदम धेरै राम्रो ल जस अब यो झन् पवित्र अवसरहरू आएको बेलामा मलाई लाग्छ यो प्रति अझै गम्भीर हुन सक्यौँ भने आउने पुस्ताप्रति पनि त्यसको चाहिँ एउटा छाप बनिराखेका हुन्छ बिस्तारै अब जाउँ कुनै बेला आफ्नो सासु ससुरा आफूले पाएको विभिन्न किसिमका चाहिँ समस्या भोग्नु परेको एक किसिमका कुण्ठाहरू जुन सङ्ग्रह हुन्थ्यो त्यो त्यसलाई चाहिँ पोख्ने एउटा माध्यमको रूपमा हरितालिकालाई लिइन्थ्यो तर अहिले ठ्याक्क अब करिब करिब अब सहरी समाज त धेरै अगाडि आइसक्यो अब त सासुले नै अब चाहिँ त्यो कुण्ठा व्यक्त गर्नुपर्ने परिस्थिति आयो भन्ने सुनिन्छ
र अब त्यो मात्रै होइन अब यो हरितालिका चिजहरूलाई अब अधिकारको पैरवी गर्ने परिवर्तनका कुरा गर्ने तपाईँको नकारात्मक पक्षका बारेमा विरोध गर्ने डब्लुको रूपमा प्रयोग गरिँदै आइरहेको अवस्था छ यो कतिको भइरहेको जस्तो लाग्छ आजको अब आज त हरितालिका तिज हो माहौल कस्तो देखिरहनु भएको छ हिजो अस्तिदेखि आउँदै गर्दाखेरि यस्तो छ यो आजभन्दा दुई चार वर्ष पहिलाभन्दा त अहिले धेरै यो साल अहिले यो आएको साल चाहिँ धेरै राम्रो देखेको छ अनि जस्तो तपाईँले जोड नखोज्नुभयो आमाहरूलाई दम सासुलाई सासुले गीत गाउनु पर्ने अवस्था त्यो चाहिँ अलि हामी नारीले नै नारीलाई दमन गर्न हुँदैन हिजो सासुले बुहारीलाई दमन गरेर नारी दमन भयो भने यत्रो कतिपय दाइजोले डडाल दिने होइन अझै पनि तराई मुलुकमा अनि कति देखेकै छ होइन त्यो त एकदम त्यसको त म धेरै विरोध गर्छु किनभन्दा हामीले दाइजोलाई होइन एउटा पवित्र माया पाउने एउटा बुहारी ल्याउने हो दाइजोको सोचतिर कोही पनि नजाउँ होइन कसैले दिएको दुई चार लाखले जिन्दगी चल्दैन आफ्नो जिन्दगी त आफ्नो पौरखले आफ्नो हातले केही गरेर चलाउने यो त एउटा सामाजिक कुरीतिको पाटो भयो होइन अहिले मैले जोड्न खोजेको कुरा चाहिँ के हो भनेदेखि अहिले हरितालिकातिर अब जस्तो तपाईँ अब डर खाँदै अब अहिले व्रतै बसिरहनु भएको छ होइन तपाईँ पनि एकाउन्टेन्ट साहबको नाममा होइन अब सन्तान चारवटा सन्तानको नाममा मेरै परिवारको नाममा तपाईँ त नेत्री हो नि सबै नेपाली जनताको नाममा खास व्रत बस्नु पर्ने यो त्यतिखेर माग्छु नि म नेपाली जनताको लागि पनि त व्रत बसेछु ठिक छ मेरो नेपालमा यस्तो सानो सानो बच्चा कोखदेखि बाबु नानी नानीहरू कोखदेखि मान्यौँ हामीले मान्यौँ कुरा मिलाइहाल्छ भनेको होइन बाबु होइन नेताहरूले कुरा मिलाइहाल्छ भनेको होइन त्यो होइन कोखदेखि श्रीमान र बच्चाहरूको लागि बसिहाल्छु भन्ने नेताले अब अहिले देशको लागि किन बस्नु भएन कुरा मिलाइहाल्नु एकदम माग्नु मिल्छ नि हामीले श्रीमानको लागि गरे व्रत बच्चाहरूको बच्चाहरू पनि त हाम्रो आफ्नो होइन र बच्चाहरू श्रीमान र परिवार भन्नु नै हाम्रो मेरो यतिको नेता केही काम गर्छु भनेर नेत्री गर्छु भनेर नेतृत्व गर्ने मान्छेले त यो राष्ट्र नै मेरो घर हो अब हामीसँग समय एकदमै कम छ मैले राष्ट्रलाई मेरो घर ठानेको छु म राष्ट्रको लागि अब आउने दिनहरूमा यो कोखदेखि नै म बच्चा बालबालिका असुरक्षित भएको देखेछु मैले होइन तपाईँले हरितालिका सँगसँगै मलाई अलिकति त्यो जोड्न मन लाग्यो किनभने मिडियामा आउँदाखेरि मैले छोटकैमा जोडिदिनुहोस् एकदम छोटोमा है जस्तो आठ महिनाको बच्चालाई बाउले नै रेप गर्ने 73 वर्षको वृद्धलाई रेप गर्ने 13 वर्षको कञ्चनपुर त देख्नु भएको छ त्यस्तो बलात्कारलाई समेत राज्यले यसरी संरक्षण नगर्नुपर्ने जब त्यहाँकै जनताहरूले त्यहाँ भइरहेको त्यो देख्दा पागल एउटा पागललाई लिएर आएर यसले रेप गरेको भनेर देखाइयो त्यो पनि त जनताले मान्यो अब हामीसँग समय एकदम कम छ यही पर्वलाई अब यतिखेर त देशभरि नै महिलाहरू असाध्यै एकत्रित हुने गर्छन् यो बेलामा अझ बढी संवेदनशील हुने गर्छ हामीले यस्तो पर्वलाई यस्तो अत्याचारको विरुद्धमा यस्तो कुरीतिको विरुद्धमा हामी उठेर सङ्गठित हुन किन नसक्ने एकदम त्यसैको लागि नै आज कतिपय तपाईँ अहिले म र तपाईँ स्टुडियोमा छौँ अहिले म बाहिर गएपछि म पनि चौरमा जाने हो यसै सम्बन्धी नै गीतहरू चौरमा गएर गीत गाउने हो कि भोट माग्ने हो नेताहरूको कुनै भोट होइन गीत यसै सम्बन्धी हामीले त्यही सम्बन्धी नै गीत गाउनुपर्छ हामी महिलाहरू असुरक्षित भयौँ राज्यले हाम्रो लागि हेरेन बच्चाहरूको लागि अलिक कडा कानुन ल्याउनु पर्यो कमसेकम बलात्कारीलाई फाँसीको सजाय भयो भने बलात्कारीलाई बच्चा बाल बलात्कारीलाई त झन् फाँसीको सजाय भयो भने यो प्रथा अलि बलात्कार रोकिन्छ कि जस्तो मलाई लागेको छ अब हामी फिल्डमा गएर चौरमा गएर पनि यही गीत गाउँछौँ कि ल नेपाल महिला सङ्घले नेपाल महिला सङ्घले त प्रत्यक्ष पक्षमा हाम्रो पुरा सहयोग छ होइन भाइ यति जोडौँ नेपाल महिला सङ्घले त अहिले यो बालिकाहरूलाई बलात्कार भएको उसमा तिज पनि हामी राम्ररी एकदम धुमधामले नमनाउने भनेर हामीले घोषणा नेपाल महिला सङ्घबाट सबै महिलाहरूले यसो गर्न किन नसकेका होला मैले यही प्रश्न गर्न खोजेँ मलाई पनि त्यस्तै हामीलाई पनि खड्केको छ किनभने नेपाल महिला सङ्घ जतिको यसमा विरोधमा लागिरहेको छ अरू एनजिओहरू कतिपय भनौँ न यो अहिले नयाँ सरकारहरूमा भएका पार्टीका महिलाहरू किन चुप्प लागेर बस्नुभएको छ यो कुरा मलाई पनि एकदमै खड्के अन्त्यमा अब एकदमै अन्त्यमा छौँ हामी अब मैले यही हो अब राजनीतिक दलहरूले आयोजना गरेकोमा चाहिँ सदस्यता वितरण गर्न प्रयत्न गर्ने आफ्नो पार्टीमा ल्याउन प्रयत्न गर्ने सहकारीहरूले चाहिँ अब सेयर वितरण गर्ने चाहिँ माध्यम बनाउने ब्याङ्कहरूको त्यस्तै उद्देश्य हुने सामाजिक संस्थाहरूको त्यस्तै उद्देश्य हुने
विडम्बना छ यसको ल एकदमै अन्त्यमा छ हामी अब आजको दिनलाई हरेक महिलाले यो चाहिँ नगरोस् है यो चाहिँ नगरोस् है भन्ने त्यस्तो केही छ एकदम अन्त्यमा त्यही तपाईले भन्नु नि डर खानु डराउने नखानु यो हामी महिलाहरुले यो चार पर्व मात्र हैन अहिलेपछि पनि यो डराउने नखाने हजुरले भनेको त्यो डराउने कुरा नखाने र आफ्नो परिवारमा जस्तो सासुलाई बुहारीबाट भएको अत्याचार पनि घट्दै गएको छ र सासुलाई पनि अत्याचार कसैले नगर्ने आमा श्रीमानको आमा र आफ्नो आमामा फरक श्रीमानले पनि आफ्नो आमालाई देख्न हुँदैन आफूले पनि श्रीमानको आमालाई फरक देख्न हुँदैन यो हामीले सन्देशमूलक तरिकाले नै जानु पर्छ अनि नारीबाट नारीलाई दमन भएको चाहिँ यो अत्यै अन्त्य भएर जाओस् भन्दै यो हरितालिका तीजको हार्दिक मंगलमय शुभकामना भाइलाई बुद्ध टेलिभिजनलाई र मेरो सम्पूर्ण नेपालमा रहनु भएका विदेशमा रहनु भएका नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई हार्दिक मंगलमय शुभकामना ल ज्योजी कार्यक्रममा आइदिनुभयो समय विचारको लागि धेरै धेरै धन्यवाद आजको दिन मात्र होइन यो हरितालिका तीज यो तीज मात्र होइन हरेक तीज वास्तवमा यो मुलुकको लागि समाजको लागि तपाईको भूमिका बनोस् धेरै धेरै शुभकामना छ धन्यवाद आदरणीय दर्शक महानुभाव हरितालिका तीज आज नेपाली हिन्दू नारीहरू असाध्यै आफ्नो संस्कार संस्कृति रीतिरिवाजप्रति संवेदनशील छ आफ्नो परिवारप्रति आफ्नो समाजप्रति आफ्नो विशेष गरी आफ्नो श्रीमानप्रति अहिले असाध्यै संवेदनशील छ र यो प्रयत्न यो संवेदनशीलता सधैँ बनिरहोस् र यो संवेदनशीलता सक्रिय बनाइरहँदै गर्दाखेरि कतै हामीले कुरीतिलाई अन्धविश्वासलाई अङ्गीकार गरेका त छैनौँ यसमा पनि गम्भीर हुन म आग्रह गर्न चाहन्छु ताकि आउने पुस्तालाई गर्वसाथ हामी सही संस्कार संप्रेषण गर्न सकौँ भन्दै यो हरितालिका आजको दिन विशेष रहोस् खास रहोस् परिवर्तनको लागि रहोस् तपाईँको लागि मात्र होइन समाज र यो देशको लागि रहोस् भन्दै बिदा हुन चाहन्छौँ नमस्कार परिवर्तन शाश्वत सत्य हो युवाहरू परिवर्तनका संवाहक हुन् पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला